तेरे चुलिया मिले मलाई छोड़ गयाली जाफ ना प्याउ तिम्रो रिसले काकीले गरे त्यति बिन्ती नबिसाइदिनु भएको भए बाहिर गरे मुत्न त डराले थरथर काम थियो त्यो त तिमीले माया गरे राख्यौ अनि के गर्नु त जालेस माइता काम गर्नलाई चाहिँ जोरो आउने माइता जानलाई चाहिँ जोरो नआउने ओडी तरकारी टमाटर के गति छाडे कि फरे सम्म स्याहार्नु पर्ने कुरा त स्याहार्न सकिन मैले अब केले स्याहार्न बाकी छ र तिरे जान्दिनमा जानुका तिरो यस्तो भैसालाई अलपत्र पारेर परदेशीलाई पर्खेर बस्न पाएको भैसा हो तपाईलाई ठुलो पाप लाग्छ एउटा लोकडेको साथमा बसेको नारीको सत्तिर आउनु पर्यो आजकल कायमै को हुन्छ सत्य सतीत्व को कुरा त सतयुग में थियो होला अहिले कलियुग हो हामी सधैं नभए हामीलाई असध्य कसले बनायो के डरी एक्लै बिस्ते बन्न सक्छ हो एउटा पुरुष नारीलाई बचाउन परदेश जान्छ अनि अर्को पुरुष हामी नारीहरूलाई बलात्कार गर्छ भोलि यो समाजले लुक्ने हुँदा हुँदै अर्कोसँग लाग्ने भनेर हामीलाई नै गलत साबित गरेर समाजबाट निकालिदिन्छ हामी नारीहरू आफ्नो इज्जत र ज्यान जोगाउन कहाँ जाने होला हे भगवान अब म कहाँ जाऊ के गरौँ काम हिड़े ल बाबू ल जा अलि होस फुराएर काम गर है बाबू एकदम अप्ठ्यारो छ नि तैले अलि काम गर्ने ठाउँ अप्ठ्यारो छ त छ तर अप्ठ्यारोमा काम गर्ने अब धेरै नि छैन आमा सकिन ला काम त्यसो भनेर हुन्छ र बाबू दसला बेला जे हुने एकैछिनमा हुने त हो नि आमा म पनि घाँस काट्न हिँडे है राम तपाई पनि खाजा खाएर जाँदा हुँदैन हेर त्यहाँ हिँड्ने बेला रित्तो डोको बोकेर ठिङ्ग उभिएर बस्यो कि मान्छे के काममा निस्किन लाएको हुन्छ हैन त साइतै बिहारेर मर्छ के डोको नबोकी वनमा रित्तो हात जाने कुरा भएन अनि के गर्नु त आमा के रे फेरि बोल्दा यो शब्द फेरि बोल्दा के रे के भनिस रे के रे परे हैन घाँस सास जानु परे हैन जा कालाले जा मुन्टी मुह मुह आमा यो तपाईले के गर्नु भएको जहिले पनि हिँड्ने बेला रडाको नमचाउनु न रडाको मचा हैन नि बाबु यसले रित्तो डोको देखाएर भरे तला संसारले चोट लायो भने देखि के हुन्छ भन्दा चित्त त मेरो पो दुख्छ त ह इनार त जहाँ पहिलाको अझै पोइ हुन्छन् मेरो त छोरो त होस् नि है कसलाई के भन्नु म त के बोल्नै सक्दिन येले यो रामलाई हुदो नहुदो कुरा लाएर आफैतिर लपक्क बनाएर राखेको छ असल भर यसले मेरो फिट्टीको कुरै सुन्दैन यसले के त कुकुरको मुज जस्तो आँसु झारेर बसिराखी जा फुर्का घाँस काट्न जा दोकानको त पाएर त दोकानले ताके मासु छैन आँसु झारेर मुरेको रितु नानी मना हुन्जेल 2-4 दिन मेरो घर पनि हेर्दिए है किन र काका तपाई टाढै जान लाग्नु भएर खै नानी भाग्यले जता जता लाग्छ त्यतै जान्छु किन र काका काकी आउनु भएन र आउँथी भने किन घर छोडेर जान्थी मलाई त यसको केही पनि मतलब छैन बालको छोरी मैया हराएको पनि यत्रो दिन भइसक्यो कहाँ गयो अली के गर्यो अली खाना पाए कि पाइन अली भोकै पो छ कि त्यसलाई सम्झेर मेरो मुटु फुटेर आउँछ नानी त्यसलाई भेटिन भने त सायद म फर्किन्न होला कस्तो कुरा गर्नु भएको काका तपाईले नि छोडेर गएपछि त्यो घरको हालत के होला जेसुकै होस् जान बिनाको घर मसान घाट हुँदो रहेछ बाबु जिउँदो हुँदा यो मसान घाटमा के बस्नु बस है म जान्छु बन कैला काकालाई रोक न काका तपाई अहिले नजानुस् बरु हामी पनि म यहाँलाई खोज्न सहयोग गरौँला गोमा काकीले त्यो घरलाई बर्बाद पारेर छोडिन् आइमाहरू धेरै बाठा भयो भने घरै उजाड बार्छन् भनेको हो रहेछ ल पढेर बाँधौँ ठूल बाको सारे याद आइरहेको छ। तिमी घर गयो भने तिम्रो बिहे गराइदिन्छन् त्यो लाटोसँग। के तिमी त्यो लाटोसँग जिन्दगी अटाउन सक्छौ? बरु म जसुकैसँग बिहे गर्नु परोस्, मलाई मेरो ठूल बाको सारे माया लाग्छ। अब केही दिन मात्र हो मैया, मसँग पैसा जम्मा भएपछि म तिमीलाई सदरमुकाम लैजान्छु। तर म त नजाने। हामीले तिम्रो लागि यत्रो गर्यौ, तिमीले हामीलाई फसाउन खोजे कि? मैले किन फसाउनु र? भोलि हामीलाई किन लुकाको भनेर सोध्यो भने हामीले के गर्ने? तिमी केही दिन यही बस मैया, गाउँतिर कुरा बुझेर घर जाउली। बरु भोक लाग्यो होला, खाना ल्याइदिएको छु, खाऊ। नाइ म खान्न। मैले त पहिले नै भने यो काम नगरौँ भनेर। अब के गर्ने? बालक हो मेरोमा त्यो लाटोसँग फसाला भनेर डर लाग्यो। काका, ए गोपी काका, ससलते जाना में क्या हो? काका किन रुनु भएको? के भयो त्यस्तो? राम्रोसँग बसाई फर्केछु भने फेरि भेटौँला। काका, रुप काका, काका तिमी कहाँ गएको? बाबु रामे मेरो बाटो छोड, जा आफ्नो काम गर। तिमी यतिकै रुने मान्छे त होइन। काकीले घर छोडिन् भनेर भत्किएको म छु नि काका, काकीलाई म गएर फर्काएर ल्याउला। मलाई काकी को केही पनि मतलब छैन बाबु। मैया कहाँ पुग्यो अली? त्यो टुरीले घरमा बाल पनि पाइन। मेरो काका मैयालाई काका भती सँगै मिलेर खोजाउला। अहिले नै गर्छौ। म हिँडिसकेको मान्छे फर्किन्न राम। तिमी फर्किँदैन भने हिँड, म पनि तिमीसँगै जान्छु। त घर परिवार चलाउनु पर्ने मान्छे मेरो पछि नहिँड राम, जा त घर जा। त्यसो भए हिँड नि त, सँगै घर जाउँ। केही नसोच काका, खुरुक्क हिँड। अहिले बाटो छेक्नु हामी छौँ। फेरि बिरानो ठाउँमा घर फर्किन्छु भन्दा बाटो देखाउनुसम्म कोही नहोला। कहिले पनि पैसा लिन भनेर गएको, यति बेलासम्म नआएन। उतै बसे कि क्या हो के थाहा, न पैसा दिएन कि? मेला सक्ने बित्तिकै दिन्छु भने त दिन्छ होला, आउँदै होला नि। पैसा जस्तो कुरो के भन्ने बित्तिकै दिन्छु। तपाईँ घाँस काट्न आउनुभएको मान्छे बेलुका घर पुग्दा तपाईँको सासूले मार्छन् कि हाम्रो काकीको मुख ठिक छैन, बरु भन्नु के भाउजू मेला जान्छु भनेर। रामले अर्काको नोकरी नै गर्न दिनुहुन्न। विचार उहाँको एक्लैको कमाइले पनि घर चलाउन निकै गाह्रो हुन्छ। यसरी कतिन्जेल झुट बोलेर अर्काको मेलामा हिँड्नुहुन्छ भाउजू। रामलाई सुनको मुन्डा लाउने ठुलो रहर छ नानी। त्यति पैसा कमाइसकेपछि नभनिकन सुटुक्क सुनको मुन्डा किनिदिन्छु, अनि त्यसपछि त यो मेलापात छोडिदिन्छु होला हौ नानी। ए तु मेरो खोदाले पनि लिएर आऊ, यतैबाट जाऊ। अनि पैसा ल्यायौ त? ले ले दाजु बन कैलाले पैसा ल्याए रे जाऊ अब हामी जाऊ नानी ल त्यसको दाजु मुक्त दाजु दिन्छु कागज ल भाउजू यो चाहिँ तपाईको है ल रितु यो तिम्रो अनि यो चाहिँ मेरो आहा अब त रामलेसिनको मुना किन्दिनी पैसा पनि पुग्न लाग्यो हाम्रो दिया भाउजूले रामदाले कति माया गर्नुहुन्छ है अब घाँस काटेर डोको चाहिँ कति फेर भर्नी हो ए तिचा डोको भर्न कति बेर लाग्छ र हामी तीनै जना मिलेर काटौं न एकैछिन भइहाल्छ ल जाऊ न त तिमी भाउजू तीनै जना मिलेर काटौं है ल भाउजू त्यही राख हिट गरेर मात्र के हुन्छ काका अब जे पर्छ त्यही टर्छ सगरमाथाले शिरमा आए पनि थाम्छु भनेर जमेको हुन्छ नि छोरा मान्छे म पनि पहिला त्यही सोध्थे राम त्यस्तो नहुँदो रहेछ अरूलाई पर्दा कुराउँछ आफूलाई पर्दा ज्वरो आउँछ भन्थे साँच्चै हो रहेछ बाबु यसै आफेर भने काका सहनु पनि परेन बाबु यदि मैले मायालाई भेटिनँ भने त म मर्छु होला बाबु अब के गर्ने त गोपी काकाले जान फाल्नु भयो नि त हामी पनि फस्छौँ जाउँ अहिले गएर म यहाँलाई सबै कुरा भनौँ जाउँ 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 दोहोने पाएको पाएको ल काका राम्रोसँग बस बरु म भरि सुत्न साथी आइदिउँ ल हुन्छ बाबु यसो समय मिल्छ भने आइज नि त मलाई पनि यसो मन बुझाउने बाटो हुन्छ भइहाल्छ नि काका म अहिले बस्दिन थिएँ तल जानुका काका नगइ नहुने काम छ म गएर आइहाल्छु काका हुन्छ बाबु ल काका ल तिर्नुमा नि बस्नु है हुन्छ ल म लाग्ने अनि आफैले दावर ल्याएर हात पलाउन गयो अब आफैले त हो नि अब तेरो बुढी तँसँग हिँडे अहिलेसम्म आइपुगेकी छैन ए अझै भराको छैन रे आको भए देखिहाल्थिस् नि अनि राधे खै त त्यो पनि खै त्यसको दिनभरि मुखै देखा छैन यसरी उभिएर नबस्दाको भित्र हिँड म खाजा बनाउँछु चाम्रे बनाइदिन्छु छिटो पनि हुन्छ कि आमा एकछिन जानुको कार्यक्रम गराउँछ है ल ल जा छिटो आइजानु फेरि यत्रो दिनभरि कुच्चैसँग लठारेर बसेको थिइस् है एकछिन छिमेकमा बस्दा पनि लठारेको हुन्छ र आमा त्यो नाथे एक डोको घाँस ल्याउनलाई दिनभरि नत्र कावार मुन्टेर बसेको थिइस् Tá, olha, não era só. Ah, não era só o pessoal do forno da coisa. बम बड़ा आएपछि झोटा जान्छ यो किन जान्छ झोटामा तमानिस ह नहीं म मेरो जीवनलाई धोका दिन सक्दिन छोड्दिन न अस्ति त भने त्यस्तो अस्ति तँलाई प्यास लागेको थियो प्यास मेटाइस अनि कोसँग सल्क्याछस् र नगाएर पाछस् ह म कसैसँग सल्केकी छैन कोसँग सल्केको देख्नु भएको छ र मसँग न्यु नखोज्नु चाहिँ मैले भन्दैछु नत्र नत्र के गर्छस् समाजको अगाडि बेइज्जत गर्छस् समाज भनेको पैसो पैसो जसले दुई चार गर्छ रे समाज त्यति चल्छ म अरु कुरा केही पनि जान्दिन तपाई यहाँबाट खुरुक्क जानुस् मेरो पैसाको सँग ब्याज हिसाब गरेर अहिले म अहिले जान्छु नत्र भने यो घरबाट म होइन त निस्किनु पर्छ के हेर बस्छस् इज्जतको ख्याल हुने मान्छेले खुर्क मेरो पैसा बा छिटो भन खुर्क मेरो पैसा निकाल्छस् कि भने मान्छेस् तु तेरो निर्णय काकी ए काकी काकी चल भरे तेरो स्वास्नी का चाला माला पट्टको ठीक लाग्दैन के भन्छ तँले मलाई अस्ति राख्न दिए पैसा तेरै स्वास्नीले चोरेको हो मलाई सबै कुरा थाहा छ किन कराउँ भने चुप्प लाएर मुहा ठेडी घुचेर बसेको अब कराउँ भने घर कला निस्किन्छ अरु जे भए पनि घरको पैसा त चोर्नु होला आमा सारे अत्याचार पनि नगर्नु मैले अघि नै भनेको विश्वास त रत्ती भर छैन हाम्रो अरु काम होला मैले हैन भने चोर्ने काम त्यसले गर्दिन त्यो पनि मेरै पैसा आइमेको चरित्र लोनी मान्छेको भाग्य दैवले त जान्दैन जाब त तलाई सर्लक्क इल्लो घसेर थाङ्गा सुता तलाई नै थाहा छैन थाङ्गा पोको पारेर खोपामा लुगाकी छ राति यसो हेर्दा नपत्या